हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज फेरि हामी एउटा नयाँ प्रश्न लिएर उपस्थित भइसकेका छौँ र प्रश्न रहेको छ सरकारी सङ्गठनको महत्त्वपूर्ण स्रोत मानव स्रोत हो यस बनाएको पक्षमा आफ्ना धारणाहरू प्रस्तुत गर्नुहोस् यो भिडियो सम्पूर्ण ब्याङ्किङ परीक्षाको लागि महत्त्वपूर्ण रहेको छ भने लोकसेवा सेवा लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहनेछ यो प्रश्न ह्युमन रिसोर्सेससँग रहेको छ यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला र आजको यो प्रश्नको बारेमा बार ढिला नगरी चर्चा गरिहालौँ सरकारी सङ्गठनको महत्त्वपूर्ण स्रोत मानव स्रोत हो यस बनाएर पुष्टि गर्नतिर लागौँ सङ्गठनको स्थापना निश्चित उद्देश्य हासिल गर्नको लागि हुन्छ र त्यही उद्देश्य हासिल गर्न कुनै पनि सङ्गठनलाई वित्तीय मानवीय तथा प्रविधिजन्य स्रोत साधनहरू परिचालन गर्नुपर्ने हुन्छ र कार्यालयमा उपलब्ध सबै प्रकारका स्रोतहरूको उपयुक्त संयोजन गरी कार्य सम्पदा सम्पादन नतिजा हासिल गर्न मानव स्रोतको महत्त्व उच्च रहेको हुन्छ र निम्न बुद्धका आधारमा सरकारी सङ्गठनमा मानव स्रोतको महत्त्वबारे स्पष्ट हुन सक्छ जसलाई बुधागत रूपमा यस प्रकार रहेका छन् अब चर्चा गरौँ सङ्गठनको नीति योजना र कार्यक्रमको तर्जुमा र कार्यान्वयन गर्न अर्गनाइजेसनमा मानव स्रोतको आवश्यकता पर्दछ सङ्गठन सञ्चालनका लागि आवश्यक कानुन कार्यविधि र प्रक्रिया निर्धारण गर्न मानव स्रोतको आवश्यकता रहेको हुन्छ भने नीति निर्माण कार्यलाई विवेकशील बनाउन पनि मानव स्रोतको आवश्यकता रहेको हुन्छ यस्तै गरी सरकारी सङ्गठनमा मानव स्रोतको महत्त्वहरूमा अन्य बुदाहरु रहेका छन् सार्वजनिक सेवा प्रवाहमा मानवीय संवेदना र मूल्य आन्तरिकीकरण गर्न सङ्गठनका अवसर चुनौतीलाई समयमै पहिचान गरी सङ्गठनात्मक लाभ सिर्जना गर्न यस्तै गरी उपलब्ध स्रोत साधनको मित वै र कुशर परिचालन गरी गुणस्तरीय कार्य सम्पादन गर्न अर्गनाइजेसनमा मानव स्रोतको आवश्यकता पर्दछ भने सङ्गठनमा सञ्चारलाई व्यवस्थित बनाई कार्यकुशलता अभिवृद्धि गर्नलाई पनि मानव स्रोतले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ यस्तै गरी कार्यले सञ्चालनका लागि आवश्यक पर्ने वित्तीय स्रोत साधनको प्राप्ति उपयोग लेखाङ्कन प्रतिवेदन र परीक्षण गरी वित्तीय जवाबदेहता सुनिश्चित गर्न पनि मानव स्रोतको नै आवश्यकता रहेको हुन्छ यस्तै गरी कार्यालयमा आवश्यकता अनुसार भौतिक स्रोत साधनको प्रबन्ध गरी कार्यालयका कामकारवाहीलाई निरन्तरता दिन कार्यालयमा मानव स्रोतको आवश्यकता रहेको हुन्छ यस्तै गरी कार्यालयका सूचना अभिलेख सम्पत्तिको संरक्षण र उपयोग गर्न र तथ्याङ्क सङ्कलन भण्डारण विश्लेषण र उपयोग गरी निर्णय प्रक्रियालाई तथ्यमा आधारित बनाउन सरकारी सङ्गठनमा मानव स्रोतको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ हामीले यो भनाइलाई आफ्ना पक्षहरूमा बुदागत रूपमा प्रस्तुत गऱ्यौँ र यो पोइन्टहरूले पनि मानव स्रोतको आवश्यकता कति रहेको छ त अर्गनाइजेसनमा भन्ने कुरालाई जस्टिफाई गर्दछ यसरी हेर्दाखेरि प्लानिङदेखि लिएर एक्जुक्युसनदेखि लिएर डेलिभरीसम्म सबै हेर्दाखेरि एउटा योजनादेखि कार्यान्वयनसम्मको सम्पूर्ण कार्यहरूलाई मूर्त रूप दिनको लागि कुनै पनि स सङ्गठनमा मानव स्रोतको अत्यन्तै ठुलो महत्त्व रहेको हुन्छ अब हेरौँ निष्कर्षमा एट लास्ट इन कन्क्लुजन अन्त्यमा सरकारी सङ्गठनका विभिन्न स्रोतमध्ये एकमात्र जीवित र विवेल विवेकशील स्रोत हामीले मानव स्रोतलाई नै मान्दछौँ र मानव स्रोत नै हो अन्य स्रोत परिचालनको भूमिकामा समेत मानव स्रोत रहने हुँदा यसलाई सरकारी सङ्गठनको महत्त्वपूर्ण स्रोतका रूपमा लिइन्छ आशा छ तपाईँलाई यो भिडियो मन परेको छ आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नभरि नबिर्सिनुहोला चाहे यो भिडियोलाई लाइक गर्नु कमेन्ट गर्नुहोला शब्द सेयर गर्नुहोला थ्याङ्क यू